यो टोखा नगरपालिकामा स्वास्थ्य क्षेत्रमा मात्रै होइन, शिक्षा क्षेत्रमा पनि, पूर्वाधारको क्षेत्रमा पनि टोखा नगरपालिकाको नगर प्रमुख प्रकाश अधिकारीको नेतृत्वले मात्रै गर्न सक्छ भन्ने जुन विश्वास तपाईँहरूमा थियो, त्यही विश्वासको आधारबाट म लगायत मेरा सिङ्गो प्रतिनिधिलाई तपाईँले जिताउनु भयो र सिङ्गो प्रतिनिधिले तपाईँको भावनाको कदर गर्यो र आज विभिन्न परियोजनाहरू टोखा नगरपालिकाले अगाडि सारिरहेको छ र सफलतातिर पनि अगाडि बढिरहेको छ। तसर्थ त्यो सफलता हामी जनप्रतिनिधिको कारणले र कर्मचारीको कारणले मात्रै भएको होइन, सिङ्गो टोखावासीको मेहनत परिश्रम लगनशीलताको कारणले भएको। तसर्थ तपाईँहरू पुनः बधाईको पात्र हुन्छ, धन्यवाद पात्र हुन्छ। त्यस गरी यो गरिमामय कार्यक्रममा म सिङ्गो टोखावासी लगायत तपाईँहरूलाई पुनः बधाई र धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। टोखा नगरपालिकाले म पहिलो कार्यकालको नगर प्रमुख भइरहँदा एउटा इतिहास रच्ने काम गरेर विदाई हुनु पर्यो भन्ने त्यो विचार गरिसकेपछि हाम्रा तत्कालीन जनप्रतिनिधि साथीहरूसँग छलफल गरियो, एउटा सानो काम गर्न सक्यो भने त्यसले ठुलो तरङ्ग पैदा गर्छ। तसर्थ स्वास्थ्य क्षेत्रमा केही गर्न सके हामी भोलि प्रतिनिधि होलाउँ नहोलाउँ, तर हामीले लन्च गरेका कार्यक्रमहरू अनन्त कालसम्म चलिरहन्छ र टोखावासीले पनि त्यसको सेवा प्राप्त गरिरहनु हुन्छ भन्ने सन्दर्भ जोडेर म दोस्रो कार्यकालको मेयर हुन्छु हुन्न त्यो त गर्वैमा थियो, तर त्यस बेलामा घोषणा गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर मैले 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको याद आयो, उहाँले एउटा अत्यन्त मार्मिक उद्धरण उहाँले छोडेर जानुभएको थियो, मलाई असल मान्छे भनिदिए पुग्छ भन्ने किसिमको सन्दर्भ उहाँले जोड्नुभएको थियो र उहाँले धेरै काम गर्नुभएको होइन, सामाजिक जीवनसँग गाँसेका सामाजिक सुरक्षा भत्ता जो सय रुपियाँ उहाँले घोषणा गर्नुभयो, उहाँको सरकारले घोषणा गर्यो, त्यो घोषणा भनेको लोकप्रिय घोषणा थियो, जनताको हितमा गरेको घोषणा थियो। त्यो घोषणा आज उहाँ हाम्रो सामु हुनुहुन्न, हामीबाट विदा भइसक्नुभइसक्यो, तर त्यो घोषणा गर्ने पात्र को हो त भनेर हामीले जुन आत्मसात गर्ने हो भने भोलि आउने सन्ततिले पनि आत्मसात गर्यो भने मनमोहन अधिकारीको नाम त्यो स्वर्णिम अक्षरले लेखेको छ, त्यो कहिले पनि मेटिँदैन। तर आज धेरै भत्ताहरू धेरै नै लिइसकेका छन्, रकम तपाईँ आज धेरै वृद्धि भइसकेको छ, तर घोषणा गर्ने पात्र को त भन्दाखेरि मनमोहन अधिकारी। त्यसर्थ त्यो इतिहास रचेर जाउँ भन्ने सन्दर्भ जोडेर यो निर्दीर्घायु स्वास्थ्य परीक्षणको परियोजना अगाडि सारिएको हो।